दर्शकबिन्दु नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। 13 दक्षिण एसियाली खेलकुद साकको भव्य उद्घाटन भएको छ र यो सँगै नेपालले आफ्नो एउटा सामर्थ्य पनि प्रस्तुत गरेको छ। र अब यो खेल प्रतियोगितामा नेपालको उपस्थिति कस्तो छ, नेपालले पदक जित्ने सम्भावनाहरू कस्ता छन् भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति हामीसँग राष्ट्रिय खेलकुद तयारी समितिका सचिव, राष्ट्रिय टिम तयारीका निर्देशक एवं कराटेका वरिष्ठ प्रशिक्षक महेन्द्र बहादुर राई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। सबैभन्दा पहिला त तपाईँहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन छ कि यो एउटा ग्रान्ड ओपनिङ हामीले हेर्न पायौँ। लामो समयसम्म नेपालले गर्न सक्छ सक्दैन भन्ने थियो। उद्घाटनलाई पनि प्रतियोगिताको आधा हिस्साका रूपमा लिइन्छ नि। उद्घाटन राम्रो भयो भने आधा प्रतियोगिता सकियो भनिन्छ नि, होइन? हजुर। अनि यो तयारी चाहिँ तपाईँहरूले कसरी गर्नुभयो, कतिसम्म दुःख खप्नु पर्यो, के गर्नु पर्यो? सर्वप्रथम त अब स्टुडियोमा तपाईँहरूले निम्ताइदिएर निम्तो गरेर बोलाइदिनु भयो, धन्यवाद। र यो अब 12 साग गेम सकिसकेपछि 2016 त्यसपछि हामी नेपालमा गर्ने भनेर जुन घोषणा र झन्डा हामीले लिएर आयौँ त्यही समयदेखि नै हामी तयारी थियौँ। तर अब विविध कारण, कहिले बजेट, कहिले अब हाम्रै नेसनल प्रतियोगिताहरूको कारणले गर्दाखेरि त्यो समयमा हुन सकेन। र यस वर्ष चाहिँ के भयो भने जेठको 15 हामीले राष्ट्रिय टिम तयारी को लागि खेलाडीहरू 8 स्वर्ण पदक विजेता खेलाडीहरू जतिलाई क्याम्पमा सुरु गर्यौँ। हुन त त्यतिखेर अब भौतिक पूर्वाधारहरू अब 2072 भूकम्पले अब क्षतिग्रस्तहरू थियो। त्यही पनि धेरैलाई अब यो दुईचोटि गेमदेखि साग गेम सरिसकेको थियो। अब त्यो अवस्थामा फेरि पनि अब हामीले 13 गर्ने भनेर जुन अब घोषणा गऱ्यौँ, अब काम सुरु गऱ्यौँ। जेठ 15 सुरु गरिसकेपछि अब सचिव, अब पूर्व सदस्य सचिवज्यू केशव कुमार विष्टज्यू नै दोहोरिने अथवा नयाँ आउने भन्ने कुरो हुँदाहुँदै अब करिब करिब राष्ट्रिय खेलकुद परिषदमा 20 जस्तो ग्याप भयो सदस्य सचिव आउनेको उसमा। र मलाई लाग्छ असारको लास्टतिर रमेश कुमार सिलवालज्यू जब सदस्य सचिव भएर आउनुभयो त्यसपछि एकदम तीव्र गतिमा काम अगाडि बढ्यो र हाम्रो राष्ट्रिय टिम तयारीले चाहिँ अब खेलाडीहरूलाई प्रशिक्षण गरिरहेको थियो। अनि त्यसपछि हामीले साउन 1 चाहिँ 8 राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता, त्यसपछि 8 छुटेका खेलाडीहरू, प्रतिभावान खेलाडीहरू, सम्पूर्ण अब खेलाडीहरूलाई समेटेर 1197 खेलाडीहरू हामीले क्याम्पमा राखेर हामी सुरु गरेका थियौँ। अब यो पूर्वाधारको तयारीका हिसाबले हजुर त्यसमा चाहिँ कति दुःख अब पूर्वाधारको उसमा हामीले अब दुःख कति गर्यो भन्ने कुरो तपाईँहरूले देखि नै राख्नु भएको छ। रात दिन अब तपाईँको अब हामी आफै पनि खटेर, त्यसपछि अब विशेष त राष्ट्रिय खेलकुद परिषदको सदस्यजी हाम्रो रमेश कुमार सिलवालज्यू को जुन एउटा कमान्डमा उहाँले गर्नुभयो, अब धेरै नै मेहनत गर्नु पर्यो र यो तपाईँहरूले प्रत्यक्ष देख्नु पनि भएको छ, सबैले देख्नु पनि भएको छ। हिजो ग्रान्ड ओपनिङमा अब नेपालका विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि त्यहाँ दिएको थियो। अब ती सबै कलाकारहरू ती हाम्रा कलाकार हुन् अथवा सेना प्रहरी कहाँबाट ल्याइएको थियो? यो चाहिँ यस्तो छ, अब राष्ट्रिय खेल अब यो 13 सालको लागि 15 समितिहरू बनेको थियो। 15 समितिमा म राष्ट्रिय टिम, अब पहिले चाहिँ म राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको राष्ट्रिय टिम तयारीको म निर्देशक। त्यसपछि लगभग 2 अगाडि कार्यविधि बनिसकेपछि 15 समितिहरूमा चाहिँ यो जुन समारोह समिति भन्छ यसको अब संयोजक सशस्त्र प्रहरीको आइजिपी साहब र सचिव अब हाम्रो प्रशासन प्रमुख कुलबारज्यू हुनुहुन्थ्यो र उहाँको 2 अब सचिव र प्रमुखज्यूको के भनेदेखि अब विशेष पहल, त्यसपछि त्यो समितिको पहलमा हामीले अब तपाईँहरूलाई अचम्म भयो होला कि एकैचोटि हिजो र त्यो हामीले करिब करिब 1.5 महिनादेखि नै त्यो चाहिँ त्यो जुन यो हिजोको जुन अब झाँकी, हिजोको जुन सशस्त्र प्रहरी करिब करिब 1.5 महिनाको तयारी चाहिँ भित्रभित्र भएको थियो। त्यो करिब करिब कुलबारजीले पनि सस्पेन्ड राख्नु भएको थियो। अब अरू हाम्रो राष्ट्रिय टिम तयारी छोटो समयमा पनि ठुला ठुला प्रतियोगिताहरू आयोजना गर्न सक्छौँ भन्ने कुराको एउटा प्रमाण हामीले पेश गर्यौँ, होइन? हजुर। अब यो भौतिक पूर्वाधारको कुरा हुन्छ नि, जस्तो अब
सिजिनपिङ चिनियाको राष्ट्रपति नेपाल आउँदाखेरि पनि त्यही प्रकारको यहाँ विकास गरेर देखाएको छ। त्यस्तै दशरङ्गशालाको विकास हो कि, किनभने दुई चार दिनको लागि देखिने त्यसपछि टिकाउ नहुने भत्केर जाने पूर्वाधारहरू बलियो छन् कि छैन? यस्तो छ, तपाईँको के छ भनेदेखि अब यो हतार हतारको कामहरू छ के अब भन्छ नि हतारको काम होइन अलिकति हुन्छ, जहाँसम्म अब हामीले गरेको छौँ त्यो राम्रो र टिकाउ हुन्छ भन्ने उसमा लागेको छ। अब त्यो त्यस्तो नहोला, लचपतमा लचपत पनि भएको हुन्छ, पहिले काहीँ त्यो हुन्छ तर त्यस्तो नहोला र त्यसलाई अब धेरै किसिमको काम भएको छ भन्नु पर्यो। ठिक छ, अब लामो समयपछि नेपालले यो प्रतियोगिता गर्दैछ, नेपालको उपस्थिति होइन कस्तो छ? अब खालि संख्या मात्रै बढाएको छ अथवा पदक जित्ने सम्भावना पनि प्रबल छ? पदक जित्ने मैले राष्ट्रिय खेल प्रतियोगिताको सदस्यज्यूले पनि विभिन्न अब मिडियामा अन्तर्वार्ता दिनुभएको छ, मैले पनि यो तेस्रो चोटि होला सायद प्राइमकै उसमा मैले अब यो लाइभ नभए पनि मैले अब पत्रकारज्यूहरूलाई भनेको थिएँ र म राष्ट्रिय टिम तयारीको सचिव, म राष्ट्रिय टिम तयारीको डाइरेक्टरको हिसाबले मैले अब केही त भन्नु पर्यो होइन, पदक कति अब यति नै भन्ने भन्दा पनि मैले 50 माथि हामी स्वर्ण पदक जित्छौँ, त्यसपछि हाम्रो अब 7 देशमा हामी दोस्रो स्थान ल्याउँछौँ भनेर हामी हाम्रो खेलाडीहरू प्रशिक्षकहरू त्यति उत्साहित छ र त्यसरी मेहनत गरेको छ। हामी कति खेलमा सहभागिता जनाउँदैछौँ? हाम्रो अहिले अब 27 खेल हुनुपर्नेमा प्याराग्लाइडिङ भएन, त्यसपछि हामी 26 खेलमा अब बिच भलिबल र 3x3 बास्केटबल गरेर हामी 28 इभेन्टमा हाम्रो के भनेदेखि खेलमा हाम्रो सहभागिता छ। प्याराग्लाइडिङ नभएको किन? दुईवटा देशहरू मात्रै सहभागी हुने भयो। प्याराग्लाइडिङमा त नेपाल राम्रो होइन र? नेपाल त्यही हो, करिब करिब कति प्याराग्लाइडिङको 8 स्वर्ण कि कति त्यतिकै अब एउटा कुन मिडियामा हेरेको थिएँ मैले हावामा उडेर गयो भन्दै थियो, त्यसले गर्दाखेरि त्यो इभेन्टमा सबै हामी स्वर्ण पदक जित्थ्यौँ। त्यही त यसपटक हामी प्याराग्लाइडिङमा सहभागी नहुने कारण किन? त्यही त दुईवटा देश मात्रै, नेपाल र इन्डिया कि श्रीलङ्का मात्रै आउने भयो, करिब अब 3 कि 4 देश हुनुपर्छ। कम्तीमा 4 देश सहभागी हुनुपर्छ, अरू देशले सहभागिता नजनाएको कारणले नेपालको एउटा गोल्ड त्यहाँ फुत्किने सम्भावना देखियो। एउटा होइन 8 त्यो किनकि प्याराग्लाइडिङ इभेन्टहरू कस्तो राम्रो, त्यो मिस भयो त एकदम मिस भयो। अनि हामी कुन स्पर्धामा गोल्ड जित्यौँ? हामी कराते, ताइगन्डु, उसु, जुडो, त्यसपछि अरू विभिन्न जस्तो फुटबलले पनि हामीले 12 स्वर्ण पदक हामीले पुरुषहरूको जितेको हो र यसपालि अब महिलाको अब अस्ति भर्खर एसियन जोन भलिबलमा स्वर्ण पदक जितेको कारणले गर्दाखेरि महिला भलिबल लगायत अब नयाँ खेलहरू पनि के भनेदेखि अहिले इन्ट्री भएको छ। अब अस्ति हिजो मात्रै उसमा हामीले खोखोमा महिला पुरुष दुइटैमा हामीले बङ्गलादेशलाई जितेको छौँ, त्यसपछि ब्याडमिन्टनको टिम इभेन्ट पुरुष महिला दुइटै हिजो पोखरामा हामीले हाम्रो खेलाडीहरूले जितेको छ र भलिबल पनि मलाई लाग्छ सेमी फाइनलतिर पुगेको होला महिला भलिबल। महिला भलिबलमा अब हाम्रो सिल्भर त निश्चित नै भइसक्यो, हजुर हजुर, गोल्डको लागि भारतलाई हराउनु पर्यो। भारतै हो हजुर, तर भारतसँग हामी योभन्दा अगाडि 3-0 सेटमा हारेका रहेछौँ, अलिक कठिन छैन र? अब त्यो भन्नु सकिँदैन, जस्तो के छ भने फुटबलको नतिजाहरू तपाईँहरूले अब हेर्नुहुन्छ नि, अब हामीले पहिले भारतसँग हारिरहेको र म 12 के भनेदेखि 7 गेममा म आफै प्रत्यक्ष म फुटबल फाइनल हेरिरहेको थिएँ गुवाहाटीको उसमा। अब त्यो हेर्दाखेरिको जुन भारत र नेपाल बिचको त्यो खेल हुँदाखेरि मलाई लाग्थ्यो भारतले 5-6 गोल हान्छ भन्ने मलाई लागेको थियो, तर पछि जब नेपालले गोल हान्नु सुरु गर्यो र पछि अन्तिममा भारतलाई जित्यो, अब त्यसले गर्दा खेलमा यसले नै उयो गर्छ भन्ने कुरो होइन, होम ग्राउन्डको बेनिफिट पनि हुन्छ र यसपालि महिला भलिबल खेलाडीहरू एकदम राम्रो उसमा फर्ममा छ। यो होम ग्राउन्डको बेनिफिटको रूपमा तपाईँलाई त प्रशिक्षकको पनि र एउटा खेलाडीको पनि अनुभव छ, होम ग्राउन्डले चाहिँ कसरी बेनिफिट दिँदो रहेछ? अब यस्तो हो, त्यहाँ अब त्यही ग्राउन्डमा खेलिराखेको उनीहरूलाई अनुभव हुन्छ एउटा, जस्तो नयाँ ठाउँमा जाँदाखेरि हामीलाई कस्तो कस्तो हुन्छ नि, अब जस्तो त्यस्तै अब नयाँ ठाउँमा गएर खेल्दाखेरि उनीहरूलाई निकै उस अप्ठ्यारो हुन्छ र आफ्नो ठाउँमा त्यो खेलिराखेको इजी। दोस्रो कुरो के छ भनेदेखि नेपाली दर्शकहरू त्यहाँ बसिदिएको हुन्छ होइन, एउटा प्रेरणा हुन्छ, उत्साह हुन्छ होइन, त्यो कारणले एनर्जी दिन्छ, त्यो पक्कै पनि हो।
अब यो कराते जुडो अनि ताइक्वान्डो कुरा गर्नुभयो आठौं साकमा पनि हामीले राम्रो मेडल्सहरू ल्याएका थियौँ त्यसपछिका साकहरूमा जुनमा हामीले बढी पदक ल्याएका थियौँ आठमा त्यो चाहिँ हाम्रो पर्फर्मेन्स कायम रहन सकेन अब अहिले के ग्यारेन्टी छ अहिले त्यसपछि बाह्रौँमा त कराते भएन र अहिले अब फेरि अघि पनि भन्यो हामीले हाम्रो होम ग्राउन्ड भएको कारणले गर्दाखेरि पनि र नेपालमै हामी हाम्रो यो आयोजना भइरहेको छ र उच्च मनोबलको साथ खेलाडीहरूले प्रशिक्षण गरिरहेको छ र यस त्यो छ हामीले अब जो त्यो चाहिँ के छ भने राष्ट्रिय खेलकुद परिषदले हामीले जुन अब खेलाडीहरूलाई दिनुपर्ने जस्तो वैदेशिक प्रशिक्षणको कुराहरू जस्तो ताइक्वान्डो झन्डै एक डेढ महिना के भनेदेखि वैदेशिक प्रशिक्षणमा गयो कराँतेको चाहिँ अलिकति छोटो समय मलेसियामा प्रशिक्षणमा गएको छ र हामीले चाहिँ अब सकिएको अब राष्ट्रिय खेलकुद परिषदको सहसचिवले 21 खेलहरूलाई 26 खेलमा 21 खेलहरूलाई यसपालि यो ऐतिहासिक पनि होला होइन यो देशमा गएर प्रशिक्षण गर्नु जान्छु भन्ने प्रत्येक खेलहरूलाई अब छोटो समय भए पनि प्रशिक्षणमा प्रतियोगितामा पठाएको छ त्यसले गर्दा खेलाडीहरूमा पनि हामीमा होइन उच्च मनोबल छ भन्ने उसले गर्दाखेरि चाहिँ हामीले अब यी खेलहरूमा फेरि पनि हामी आठौँ साप गेमको जस्तै पदकहरू दोहोऱ्याउँछौँ भन्ने हामीले विश्वास लिएको छौँ अब कराते विशेष तपाईँको आफ्नो क्षेत्र वरिष्ठ प्रशिक्षक हुनुहुन्छ कराँतेमा मात्रै हामीले कति मेडलको आश गरेका छौँ कराँतेमा अब म आफै पनि कराँतेको वरिष्ठ प्रशिक्षक अब अघि पनि भन्नुभयो र आठौँको हामीले अब जुन अब तपाईँहरूले 14 स्वर्ण होइन अब याद होला र म आफूले अब 50 सबै स्वर्ण भनेको थिएँ अस्ति भर्खरै प्रमुख प्रशिक्षकले 6-8 भन्ने उस कुराहरू पनि आएको थियो अब मेन त अब प्रमुख प्रशिक्षकलाई थाहा हुन्छ अब म त अहिले डाइरेक्टर भएकोले गर्दाखेरि एकछिन गएर हेर्ने मैले बुझ्ने उस मात्रै हो लामो समय खेलाडीहरूसम्म बस्नु पाउँदिन मलाई लाग्छ अब 10-15 स्वर्ण चाहिँ आउँछ भन्ने मलाई लागेको छ काशी आउँछ त्यो त पक्कै पनि आइहाल्छ हाम्रो कराँतेमा कुनै पनि खेलाडी पदकविहीन हुँदैन भन्ने मलाई विश्वास लाग्यो सकभर स्वर्ण नभए रजत नभए काश्य भए पनि आउँछ जस्तो हाम्रो केही खेलहरू रहेछन् कि अब यो बास्केटबल क्रिकेट गल्फ साइक्लिङ ह्यान्डबल होइन यिनीहरूमा हामीले अहिलेसम्म पदक जित्न सकेका रहेनछौँ कि अब स्वर्ण कि अन्य पदक भन्नुभएको अन्य पदक पनि रहेनछ बास्केटबल क्रिकेट गल्फ साइक्लिङ ह्यान्डबल यिनीहरूमा चाहिँ यो साइक्लिङ अब मा बास्केटबलहरूमा अब मलाई पनि त्यो अब 12 त्यति होइन अरू उसहरूको त थाहा भएन र यसपालि चाहिँ आउँछ भन्ने हामीले उ गरौँ न तिनीहरूमा पनि हाम्रो तयारी राम्रो तयारी छ बास्केटबल पनि तयारी राम्रो छ साइक्लिङ अब को तयारी राम्रो छ र म अब तपाईँलाई यो 27 खेलकै खेलाडीहरूसँग मेरो भेटघाट भएको छ 27 खेलकै म जुन ट्रेनिङ भेन्यूहरूमा पुगेको छु र त्यसले गर्दाखेरि म प्रत्यक्ष खेलाडी प्रशिक्षकसँगै भेटघाटको उसले गर्दाखेरि उनीहरू एकदम उत्साहित छ हामी यसपालि चाहिँ के ल्याउँछौँ भन्ने हुन्छ तर यो साकको उद्घाटन सँगसँगै यसमा प्रतियोगितामा भाग लिने सहभागी राष्ट्रहरूको फुटबलका विषयमा चाहिँ गुनासो आएको छ हजुर अब जुन खेल तालिका सार्वजनिक गर्यो नेपालले यो आफू अनुकूल गर्यो एउटा इन्टरनेसनल स्ट्यान्डर्ड जो मेन्टेन गर्नुपर्ने हो 24 एउटा खेलाडीले 2 प्रतियोगितामा सहभागिता कसरी जनाउन सक्छ होइन यो त अन्याय भयो भनेर भुटान श्रीलङ्का मालदिप्सहरूको कम्प्लेन आएको छ यसो पनि गर्नुहुन्छ यो चाहिँ यस्तो छ राष्ट्रिय टिम अब तयारी समितिको म अब डाइरेक्टर यो टेक्निकल पार्टले हेरेको छ यो मलाई त्यति उस पनि थाहा भएन है यो टेक्निकल कमिटी भएको कारणले आयोजक राष्ट्र र एउटा प्रशिक्षक खेलाडीका हिसाबमा मात्रै पनि तपाईँले हेर्दाखेरि यो अलिकति हामीले त्यति राम्रो गरेनौँ कि सक्दो अब त्यो इन्टेन्सनली त्यो गर्नु नराम्रो गर्नु खोजेको होइन होला अब त्यो विविध केही अब प्राविधिक अब समस्याको कारणले गर्दा अब भनौँ न त्यो गरेको होला अब त्यो कम्प्लेन त आइहाल्छ नि जति एउटा खेलाडीलाई 24 दुईवटा खेल खेलाउनु पर्ने अवस्था आउने र त्यो अवस्थालाई चाहिँ खेलाडीले
पुरा पनि गर्न सक्छ 24 घण्टा भित्र दुईटा खेल खेल्न सक्छ तपाई सक्नुहुन्छ सक्नु पर्यो नि तपाईको अब अघि भन्नु भन्थ्यो यति छोटो समयमा साग गेम हुन्छ भनेर सबै के भन्दै अब नेपालीहरु त्यसपछि मिडिया तपाईहरुकै मिडियाहरु पनि लागिराखे थियो अब धेरैले मलाई बारबार सोधेको भन्थे साग गेम हुन्छ साग गेम हुन्छ भन्ने उसो त्यसले गर्दा खेलाडीहरुले खेल्छ त्यो अब के छ नि अलिकति इन्टरनेशनल लम्स लाग्छ त्यो अलिकति भएन कि भन्ने कुराहरु मात्रै हो र अब तपाईको के छ सर हामीले त तालिका करेक्सन गर्ने प्रेसर त आयो अ हजुर हजुर अब यो चाहिँ के छ मैले यो चाहिँ मैले पनि हेर्नु पाएको छैन यो टेक्निकल अब प्राविधिक कमिटी छ यसको अब संयोजक अब गंगा बहादुर थापा हुनुहुन्छ सचिव हाम्रो तालिमको डाइरेक्टर हाम्रो अर्जुन बिकेजी हुनुहुन्छ अब म त्यो चाहिँ यो तालिकाको समग्रमा एउटा आयोजक राष्ट्र भएको कारणले छिमेकमा आयोजक अन्य भोलिका दिनमा अरूले पनि त आयोजना गर्छन् नि सहभागी हुने राष्ट्रहरुमा एउटा इमेजको कुरा हुन्छ नि त्यसमा धक्का पुग्दैन पुग्दैन जस्तो लाग्छ अब मलाई लाग्छ के छ भने तपाईको यही अब साग गेमको उसमा पनि हैन म सम्भवत हामी केही अब सदस्य सचिव ज्यू त्यसपछि म र मलाई त कति मिडियाहरुले कति साथीहरुले पनि भने के ए महेन्द्र राई के नि साग गेम हुन्छ हुन्छ भनेर मेरो खिल्ली पनि उडायो क्या तपाईँको हेर्नुहोस् है एउटा मिडियाले त ग्यारेन्टी के दिने भन्ने कुराहरू पनि गर त्यसले गर्दा मैले मेरो फेसबुक स्टार्टर्सहरू पनि अब हेर्नु होला मैले नथिङ इज इम्पोसिबल हुनु नसक्ने कुरो केही छैन अघि तपाईँले अब जस्तो कुरा गर्नुभयो चिनाको राष्ट्रपति सी जिनपिङ आउँदाखेरि रातारात र म आफूलाई पनि अब मैले सुनेको थिएँ हिजो पढेको थिएँ होइन अब 39 वर्षमा सिङ्गापुर होइन लिक्वानले बनाइदियो होइन तपाईँको के भनेदेखि त्यो सिङ्गापुर भन्ने एउटा टापु तपाईँको माछा मार्ने के भनेदेखि मछरुवा बस्ने अनि त्यसपछि समुद्री डाकाहरू बस्ने ठाउँलाई म आफै पनि सिङ्गापुर पुगेर आएको छु होइन त्यो बनाउन सक्यो भने यो कुनै ठुलो कुरो होइन यो के भनेदेखि हामीले भौतिक पूर्वाधार साग्यौँ हामी गरी राष्ट्रिय टिम त हामी तयारी नै थियौँ होइन हाम्रो खेलाडीहरू हुन्छ भन्ने हुँदो कि अब त्यसले गर्दा कुरा तपाईँले गर्नुभयो तर हाम्रो सागकै पूर्व सन्ध्यामा होइन पदकको आश गरेका खेलाडीले देश छोड्नुपर्ने खेलभन्दा ठुलो आफ्नो जीवन आफ्नो रोजगारी आफ्नो पैसा आर्थिक अवस्था अनि कसरी उत्साह जाग्छ तपाईँ यो यस्तो हुन्छ तपाईँको मलाई मिडियाले यो पहिलो सोध्नुभयो होइन अब यो मैले पनि 40 वर्ष यो खेलकुद जीवन अब बिताएको छु र यो हाम्रो त्यो मलाई लाग्छ कि यो सामान्य हो तपाईँको भन्नुहोस् न आर्मी प्रहरीहरूको त्यस्तो घेरामा तपाईँको जेलमा बसेको मान्छेहरू पनि तपाईँको होइन अब सुरुङ खनेर गएर भाग्ने अब उसको नियतै त्यो छ भनेदेखि होइन त्यो के छ भने हाम्रो होइन बाँच्ने बस सक्ने अवस्था त तपाईँको भन्नुहोस् म डाइरेक्टर हो होइन अब मेरो कति स्यालेरी हुन्छ भन्ने कुरो अब भन्नुहोस् म उपसचिव सो सरको भन्नुहोस् न मेरो 50,000 हुन्छ होला स्यालेरी म एउटा फ्ल्याट लिँदाखेरि मेरो अब म 25,000-20 तिर्छु मेरो छोरा मेरो श्रीमती होइन अब तपाईँको के भनेदेखि उसलाई पढाउनु पर्यो भने मलाई 50,000 स्यालेरीले पुग्छ भन्नुहोस् त त्यो त पुग्दैन अब त्यो एउटा खेलाडीले तपाईँको अब होला सबै खेलाडी रोजगार हुन्छ रोजगार भन्ने छैन पनि तपाईँको हेर्नुहोस् होइन सबै अब म पनि हिजो के एउटा कराँतेको खेलाडी थिएँ होइन म आज यो के भनेदेखि राष्ट्रिय खेलकुद परिषदको के भने सर्वोच्च उसमा होइन डाइरेक्टर भएँ सबै त्यो खेलाडी हुँदैन नि तपाईँको त्यसले गर्दा त्यो अब के छ भनेदेखि उस उहाँलाई अब ऊ भएन गयो र हामीले यस बारेमा चिफ कोचलाई चाहिँ एउटा पदकको आश गरिएको प्रतिभावान खेलाडी खेलाडी देशमै भविष्य छ भन्ने कुराको प्रत्याभूति पनि त गराउन सकेनौ नि यसको जिम्मेवार को यस्तो हो एउटा खेलाडी जसले जिन्दगी आफ्नो खेलमा दियो जिन्दगीभरि उसले खेलमा बितायो तर अन्तिम क्षणमा ऊ त्यसबाट फर्स्ट एड भएर बाहिर भाग्दैछ फर्स्ट एड होइन उसको अब पहिलेदेखि नै त्यो सेटिङ होला अब जाने भनेर होइन अब के भन्छ नि तात्पर्य तिवारी नत्र गोदामे अब भयो भनेदेखि ऊ गर्ने यहाँ नभएदेखि हिँडिने भन्ने हुन्छ तपाईँको हेर्नुहोस् न हाम्रै हिजोको के भनेदेखि ओलम्पियनहरू तपाईँको साहबको के भने स्वर्ण पदक विजेताहरू त्यसपछि एसियनमा मेडलिस्टहरू तपाईँको विदेश गएको छ मलाई त यो लाग्छ के भनेदेखि सामान्य कुरो हो एउटा खेलाडीलाई ऊ त आर्मीसँगको के भने अब अनुबन्धित पनि थियो होला मलाई लाग्छ त्यो खेलाडी त्यो कारणले गर्दाखेरि अब तपाईँको आर्मीमा जागिर खाइरहेको थियो होइन अब उसलाई रोजगार त भइरहेको थियो नि त अब यो साग गेममा के भनेदेखि उसले भोलि पदक जितेको भएदेखि राज्यले होइन भोलि दिने होइन अब अस्ति धेरै थियो नि तपाईँको हामीले भन्छ नि केही पाउँछौको लागि भनेर लाग्ने होइन क्या
होइन फलको आश नगर काम गर। यो खेलाडीहरू चाहिँ मुलुकको गहना हुन् हामी सबै भन्छौँ होइन, तर कहिलेकाहीँ यस्ता पीडादायक क्षण पनि देख्नु परेको छ कि साउथ एसियन गेम्सका गोल्ड मेडलिस्टहरू, एसियन गेम्सका मेडलिस्टहरू, काँस्य पदक भए पनि जितेर आएका खेलाडीहरू खेलका सिलसिलामा त उनीहरू इन्जोर्ड हुन्छ नि, इन्जोर्ड हुँदाखेरि खुट्टाको उपचार गर्न नपाएर बैशाखी टेकेर हुँदै हिँडेको पनि देखिएको छ। हजुर हजुर हजुर। अब यो यस्तो छ तपाईँको, म अब डाइरेक्टर भएको करिब 5-6 महिना भयो होइन, तपाईँको म हिजो प्रशिक्षक हुँदा धेरै कुराहरू बुझेको हुँदिन थिएँ, टिपुटी पनि भएँ म, र म डाइरेक्टर हुँदाखेरि हामीले अहिले के देखिरहेको छु भनेदेखि खेलकुदलाई तपाईँको हामीले अब माथिल्लो निकायमा अझै बुझाउन सकेको छैनौँ, र अब नढाँटी भन्दाखेरि अझै पनि अब हाम्रो सोच नै के छ भनेदेखि मान्छेहरूको सोच यो खेलकुद हिजोको मण्डलले भन्ने तपाईँलाई अब कतिको थाहा छ होइन, होइन त्यो सोच भइरहेको छ, अनि त्यो कारणले गर्दाखेरि माथिल्लो निकायमा चाहिँ हामीले खेलकुद के हो भन्ने कुरा हामीले बुझाउन सकेको छ भन्नाले अब नेपाल सरकारको होइन ब्युरोक्राट्स अब राजनीतिक युजहरूलाई अब त्यो कुरोहरू अहिले उहाँहरूले बुझ्दै हुनुहुन्छ। यसको लागि त हामीले मन्त्रालय छुट्याइदिया छौँ, मन्त्रालय छुट्याएको छ, अनि मन्त्रालयमा त मन्त्री हुन्छन्, सचिवहरू हुन्छन्, उहाँहरूले त्यस अन्तर्गतका विभिन्न निकायहरू छन्, बडीहरू छन्, त्यहाँ तपाईँहरू नै बस्नुहुन्छ, प्रब्लम के होइन। हामीले यही कुरो मैले भने नि तपाईँहरूको अझै पनि त्यो उहाँहरूको अझै पनि त्यो हुनु सकेको छैन चेन्ज, तर हामीले गर्दैछौँ। जस्तो यसै यही साग गेममा पनि तपाईँको 2 महिना कि कति उसमा हामी बजेट लिनु जाँदाखेरि अरे म त गएको थिइनँ, जस्तो हाम्रो 13 सागको अब सचिवालय प्रमुख कमल सरहरू होइन उहाँहरू जाँदा साग गेम हुन्छ भनेर के अरे अर्थ मन्त्रालयले भन्नुभयो अरे क्या 2 महिना उसमा साग भनेको के हो थाहा छैन, कतिले साग भनेको के साग भनेर के भनेदेखि पर्दैन हेर्नुहोस्, तर एउटा के भनेदेखि प्रधानमन्त्रीज्यू होइन ले पनि ठुलो एउटा के भनेदेखि आँट र एउटा के भनेदेखि उहाँले के भनेदेखि सहयोगले गर्दाखेरि यो भएको छ, र यसमा अब विशेष त अब मैले अघि पनि भने अब फेरि यो मैले यो कुराहरू भनिराख्दा फेरि अब महेन्द्र कुमार राईले अब सदस्य सचिवको के भनेदेखि अब बढी बखान गर्यो भन्छ, तर यो के भनेदेखि मैले पहिले म यो मेरो फेसबुक स्टार्टसहरूमा म सामाजिक सञ्जालमा पनि राख्दैछु, कमान्डर दर हुनुपर्छ होइन, र मैले एकपटक रमेश सिलवाल राखेर सदस्य सचिव जो हुनुहुन्छ उहाँको लिडरसिपले गर्दा एकदम यो सफलता त सफलता एकदम हुन त, अब उहाँको लिडरसिप त्यसपछि अब अरू अब सबै अब यसमा अब तपाईँको अहिले सेभ द मिसन अब चिफ भएको हाम्रो पिताम्बर तिमसानाज्यू उपाध्यक्ष जुन हुनुहुन्छ उहाँकै पालामा यो जुन बजेट कोषहरू भएको थियो, अब यहाँ फेरि नाम छुट्छ फेरि कसको उस हुन्छ, केशव कुमार विष्टज्यू होइन उहाँहरूकै उसमा किनदेखि यो अब 13 औँको सुरु भएको थियो, अब यसमा पूर्व सदस्यज्यू युवराज लामा हाम्रो कर्णाटकको वरिष्ठ अब प्रशिक्षक हुनुहुन्छ उहाँहरूको पनि यो छ, र त्यसमा अब सम्पूर्ण यो उसमा लाग्ने अब जोहरू हुनुहुन्छ अब मन्त्रीज्यू अब युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माज्यू होइन उहाँहरू मन्त्रालयको सबै र कर्मचारी हाम्रो परिषदको सबै कर्मचारीहरू ले के भनेदेखि गर्दाखेरि यो भएको छ, र हामी अब अहिले चाहिँ के भने यही आज हिजोको के भनेदेखि त्यो ओपनिङको उसले गर्दाखेरि सबै चकित भएको छ होइन, म तपाईँलाई अब नढाँटी भन्दाखेरि हिजो अर्थ मन्त्रालयकै एकजना मेरो अब वरिष्ठ साथी हुनुहुन्थ्यो होइन उहाँसँग भेट साग गेम हुने भयो भनेर भन्नुभयो है, मैले उहाँलाई पास दिएको छु, उहाँलाई थिएन होइन पास पनि पुगेन मैले पास दिएँ होइन, अनि त्यसले गर्दाखेरि अब धेरै पोजिटिभ भएको छ अब तपाईँको अब यो खेलकुद क्षेत्रको संरचनागत विकास गर्नको लागि त्यस्तो अब साग पनि हामी कहाँ गरिरहेका छौँ भने धेरै जसो गेमहरू काठमाडौँमा हुँदैछ, काठमाडौँ 3 वटा पोखरामा हुँदैछ र एउटा जनकपुरमा हुँदैछ, अब हाम्रो त 7 वटा प्रदेश छ, खेलाडीहरू उत्पादन गर्नुपर्ने पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हो, अब चाहे क्रिकेट होस्, भलिबल होस्, चाहे जुडो होस्, कराते होस् होइन, तेक्वान्डो होस्, इन्डोर आउटडोर यी सबै चिजको संरचनागत विकास गर्ने, पूर्वाधारहरू बनाउने, खेलाडी उत्पादन गर्ने, यो चिजको निम्ति चाहिँ हामीले के गर्नुपर्छ? अब यो अहिले मैले के भनेको छु भने मैले अघि तपाईँलाई भने पनि तपाईँको नेपालको म 70 जिल्ला पुगेको छु, 7 प्रदेश पुगेको छु है, यस कारणले गर्दाखेरि अहिले तपाईँको जुन अब प्रत्येक नगरपालिका गाविसहरूमा अहिले प्रदेशहरूमा अहिले खेलकुदको लागि बजेटहरू छुटिएको छ, र करिब करिब यो 5-7 वर्षको बिचमा धेरै भौतिक संरचनाहरू बनेको छ, र खेलाडीहरू पनि धेरै उत्साहितहरू भएको छ, र यस कारणले गर्दाखेरि अब यहाँले भनेको जस्तै ठ्याक्कै अब सम्भवतः अबको साग गेमहरू अब जस्तो हामीले नेसनल गेमहरू पहिले काठमाडौँलाई नै हामी केन्द्रित गर्थ्यौँ, तर अहिले जस्तो 7 तपाईँको
एक नम्बर प्रदेश, आठौँ तपाईँको पाँच नम्बर प्रदेश, अब तपाईँको नौ चार नम्बर प्रदेशमा जाँदैछ। र अब यो जस्तो तपाईँको यो हुनु पनि सक्छ, जस्तो बाह्रौँ साग पनि तपाईँको दिल्लीमा भएको छैन, तपाईँको गुवाहाटी र सिलङमा भएको छ। अब म आफै त्यहाँ पुगेको छु, त्यहाँको संरचना उहाँ त्यो संरचनाभन्दा हाम्रो नेपालको संरचना त मैले के भनेदेखि धेरै राम्रो देखेँ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी अब एसियन गेमहरू त होइन, तर अब साउथ यो साग गेमहरू चाहिँ हामी गर्न सक्छौँ विभिन्न प्रदेशमा, र अब प्रदेश सरकारहरू पनि सक्षम छ। त्यसले गर्दाखेरि यसको लागि अब धेरै अब प्रदेश सरकारहरू अहिले स्थानीय निकायहरू तहहरू धेरै नै उत्साहित छ, खेलाडी उत्साहित छ। अब खेल क्षेत्रमा लागेपछि यसमा भविष्य छ, मुख्यतः हाम्रो देश नेपालमा के हो भने पढाउने लेखाउने छोरा डाक्टर होस् इन्जिनियर होस् पाइलट होस् छोरा खेलाडी हुनुपर्छ भन्ने परिवार आमा बाउ प्राय कमै हुन्छ होइन। अब अहिले आएर बल्ल यो खेल क्षेत्रमा लागेपछि नाम त हुन्छ हुन्छ, प्रतिष्ठा त हुन्छ, साथमा पैसा पनि होस्, पैसा नभएको त होइन, त्यो त्यो चिजको चाहिँ अवस्था कन्डिसन माहौल माहौल निर्माण गर्न अब के गर्नुपर्छ? यो एक्ज्याक्ट तपाईँले भन्नुभयो, आत्मनिर्भर हुने के खेलाडी खेलेर पैसा कमाओस् न। हामी सुन्छौँ मेसीले गोल हान्यो होइन, एउटा चाहिँ क्रिकेट खेलाडीले चाहिँ सेन्चुरी हान्यो, त्यति हान्ने बित्तिकै उसको चाहिँ पैसा बर्सिन्छ। ठुल्ठुला क्रिकेट खेलाडीहरू हुन्छन् छक्का हान्यो पैसा बर्सिन्छ होइन, हाम्रो नेपाली खेलाडीले गोल गर्यो आओस् न, एउटा गोल्ड सरकारले हो विशेष केही प्याकेज घोषणा गर्ला तर त्यसले त पुग्दैन, त्यो एउटा त्यसले चाहिँ कन्टिन्युटी पाओस् अनि यो चिजहरू त हुनु पर्यो नि। अब यो यस्तो छ, तपाईँको के छ भने मैले बार बार भन्ने गरेको पनि छु, हामी अब चाहे खेलकुदमा होस् चाहे अब विकासमा होस् चाहे हाम्रो सोचहरू तपाईँको हामी अरू देशहरूभन्दा धेरै पछाडि छौँ होइन। म यो खेलकुदकै उसले गर्दा पाँच सातवटा देशहरू मैले घुमेँ, मैले हेरेँ, यो कारणले गर्दाखेरि र म सत्तरी जिल्ला घुमेको हिसाबले पनि मैले के भन्छु भने बार बार तपाईँको हामी खालि पैसा पैसा मात्रै कुराहरू पनि गरिरहेको छौँ, र अघि तपाईँलाई भने जस्तै हामी गार्जेनहरूले स्कुल पढाउने उसले डक्टर भोलि गएर पाइलट इन्जिनियर होइन, अहिले आएर चार्टर एकाउन्टेन्टको कुराहरू छ। म तपाईँको के भने दुई वर्ष अगाडि हाम्रो विजय लामा पाइलट ज्यूसँग भेटेको थिएँ अनि उहाँ के हाम्रो खेल कराते हेर्दा उहाँ एकदम ऊ हुनुभयो क्या, हुन त उहाँ पनि पहिले कराँतेको खेलाडी। अनि त्यसपछि मैले सोधेँ अब पाइलट कस्तो छ स्थिति, पाइलट तपाईँको 200 जस्तो बेरोजगार छ भाइ, यो पढाते खेलको गोट बनिएको छ। डक्टर मैले देखेको छु हजारौँजना तपाईँको के भनेदेखि बेरोजगार छ, तपाईँको हेर्नुहोस् इन्जिनियरहरू हजारौँजना बेरोजगार छ, तर खेलकुदमा लागेर तपाईँले भने जस्तै एउटा के छ नि इज्जत उहरू त छ नि त, नाम प्रतिष्ठा यो त इन्डिभिजुअल क्यापेबिलिटीमा भर पर्यो, भर पर्ने कुरा। तपाईँले पर्फर्म गर्न सक्नुभयो, सक्नु होइन, तपाईँले हालेर ढालिदिनु भयो मेडल त आयो नि होइन, नियमसत ढुङ्गाएर ढाल्नु पर्यो। अब त्यसले गर्दाखेरि कमजोर म के भन्ने गरेको छु भने तपाईँको हेर्नुहोस् डक्टरहरू अहिले डिप्रेसनको शिकार परेको छ, तपाईँको किनकि इन्जिनियरहरू तपाईँको जब नपाएर करोड खर्च गरेर चार्टर एकाउन्टेन्ट बनेको छ, तर कम्तीमा पनि हामी तपाईँको खेलेर स्वास्थ्य उत भएको छौँ नि होइन। तपाईँको किन एउटा सामान्य बिरामी भयो भनेदेखि भोलि किन उसले कमाएको पैसा त सबै त्यहाँ सकिन्छ, कम्ती पनि खेलाडी भएर त्यो तपाईँको एउटा होइन स्वास्थ्य उसले जिन्दगी नामहरू कमाएको छ। तपाईँ कहीँ जानुहोस् खेलाडी भनेपछि तपाईँको त्यति सम्मान छ उच्च छ, तपाईँको एयरपोर्टमै म धेरैचोटि बाहिर गएर आएको छु होइन, अब खेलाडी हो भनेपछि हामीलाई राम्रो त्यहाँ उ गरेको हुन्छ, इज्जत पनि छ विदेश। हामी यो 13 सागमा चाहिँ सेकेन्ड पोजिसनमा आउँछौँ भन्ने तपाईँको दाबी छ, हजुर हुन्छ, तपाईँ साह्रै व्यस्त हुनुहुन्थ्यो आउनुभयो रमाइलो कुराकानी भयो, होइन एकदम निम्तो गरिदिनु भयो बोलाइदिनु भयो, धन्यवाद प्राइम टेलिभिजनलाई। अब तपाईँहरूको आइराख्नु भएको छ त्यहाँ हाम्रो मुखिया बहिनी र लगायत तपाईँहरूको टिम होइन, खुसी लाग्यो होइन, त्यसले गर्दाखेरि खेलकुदलाई माया गरिदिनुहोस् होइन। अब म मिडियाहरूलाई के भन्छु भने अब हुन त राम्रो कुराहरूलाई राम्रो गर् होइन भनिदिइराख्नु भएको छ, गरिदिइराख्नु भएको छ होइन, त्यसले गर्दाखेरि हामी खेलाडीहरूलाई अब नेपाली खेलाडीहरूलाई एउटा उत्साह दिनुहोस् है, हाम्रो प्रशिक्षकहरूलाई यहाँहरूलाई पनि धन्यवाद, थ्याङ्क यू भेरी मच। दर्शक बहिनी प्राइम सम्वादमा हामीसँग राष्ट्रिय खेलकुद तयारी समितिका सचिव एवं राष्ट्रिय टिम तयारीका निर्देशक र कराँतेका वरिष्ठ प्रशिक्षक महेन्द्र बहादुर राई हुनुहुन्थ्यो। हामीले काठमाडौँमा चलिरहेको 13 दक्षिण एसियन खेलकुद सागको विषयमा केन्द्रित रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यिनै प्रकारको साथमा कार्यक्रम यही सकिन्छ, सबैलाई बिदा दिनुहोस्, नमस्ते, नमस्ते।